हो ल जे होस् जस्तो सुकै भए पनि हामी भाइ र बहिनीलाई जिन्दगीको शुभकामना दिन चाहन्छौँ। बहिनीले भनेअनुसार भाइले अहिलेसम्म सिन्दुर पोते गरेको छ, अब परिवारले गरिदियोस् नगरिदियोस् उनीहरूको ठाउँमा छ, हामीले हाम्रो तर्फबाट अब सिन्दुर पोते गरिदिन्छौँ। ठिक छ, हुन्छ हुन्छ बहिनी, राजी होइन? हुन्छ, कसैको उयो छैन है भाइ, हामीले फोर्स पनि गरेको छैन, बहिनीले भनेअनुसार होइन, बहिनीले भनेअनुसार है सिन्दुर पोते गरेको छैन भनेको कारणले है हेर अहिलेसम्म सिन्दुर लागेको छैन होइन, यो एउटा प्रमाण हो, देखितम प्रमाण हो, अरू बेला लिखितम हुन्थ्यो भने अहिले देखितम प्रमाण हो है, अब सिन्दुर पोते गरिदिने, हामीले सिन्दुर र पोते लिएर आएको छौँ यो ल ल भाइ ल उठ त उठ बहिनी पनि उठ ल, अब सानै सानो छौ, अब ठुलो भएको भए त हजुर तपाईँहरू भन्थ्यो होला, ल भाइले पहिला सिन्दुर लगाइदेऊ एकछिन है, यो यस्तो खै ल यो पनि खोल्ने, यो पनि खोल्ने, कसरी खोल्छ दर्शकबिन, यसरी हामीले धेरै पहिला पनि धेरैजनाको जोडीहरूलाई यसरी गरिदिइसकेका छौँ र यो एउटा प्रमाण हो, अब समाजले नगर्दै पनि मिडियाको तर्फबाट हामीले गर्नुपर्ने दायित्वहरू, ओहो ला सिन्दुर हो केही छैन अलिकति ल हो, यसरी च्याप्प पक्रेर यसरी लगाइदिने है, तिन पटक सर सर उता ल ल दर्शकबिन, यतिखेर सीता र बेगम गुरुङको हामीले सिन्दुर पोते गरिदिँदैछौँ, ल सिन्दुर लगाइदिनु ल तिन पटक है, सही सही ओके, फेरि फेरि अझै एकपटक ल ओके ल, एकदम बधाई छ, अब मै मात्र खाली आएको छु होइन, ल अब ओ पोते लगाइदेऊ भाइ, ल बहिनी सिन्दुर सिन्दुर सम्हाल्नु है, ल अब पोते लगाइ यो पटक हाम्रो तर्फबाट हामीले अब बहिनीको मान राख्नुको लागि भयो नि ल ल दर्शकबिन, हामीले हाम्रो तर्फबाट जे जति सक्यौँ त्यो गरिदिँदैछौँ, अब परिवारले उहाँहरूको परिवारले हामी आशा राख्छौँ उहाँहरूलाई स्विकार्नुहुनेछ उहाँहरूको, किनभने अलरेडी बच्चा पनि छ, 15 महिनाको बच्चा छ, दुईजनासँग अब उहाँहरूको सम्बन्ध भएर उहाँहरूको बच्चा पनि छ र हामी उहाँहरूलाई बधाई दिन चाहन्छौँ, ल कथा पनि एकअर्कालाई लगाइदिनु ल, लु त अब परम्परा अनुसार श्रीमानले श्रीमतीको श्रीमतीले श्रीमानको पनि अब सायद खुट्टा छुनुपर्छ होला है, ल लगाइदिने अब खुट्टा छुने ल हो यो हो नि त ल दर्श, सायद हाम्रो यो गलत पनि हुनसक्छ, हामी तरिका नपुर्याउन पनि सक्छौँ होला, तर जे भने भाइ र बहिनीको प्रेम विवाह भएको थियो र उहाँहरूबाट एउटा सन्तान भएको थियो मात्र हो, उहाँहरूको परिवारले चाहिँ उहाँहरूलाई सिन्दुर पोते गर्दैको थिएन, हामीले हाम्रो तर्फबाट गऱ्यौँ, अब परिवारले उहाँहरूको परिवारले पक्कै पनि गरिदिन्छ भन्ने आशा लिएको छ र भाइले एक हप्ताभित्र सबै गरिदिन्छ भने होइन भाइ, नानीको जन्मदर्त अनि सीताको विवाहदर्त भयो भने नागरिकता भयो भने आफू बाँच्ने अधिकारले त्यो के हुन्छ कमाउने अधिकारले, भाइ पनि विदेश जाने होला कमाउनु त पर होइन। नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा, दर्शक आज भने हामीमा तपाईँले देखिरहनु भएको छ फ्रेममा, केही दिन पहिला हामी बहिनी जो हुनुहुन्छ सीताको कुरा लिएर तपाईँहरू माझ राखेका थियौँ, उहाँ पीडित हुनुहुन्थ्यो, उहाँको श्रीमान फरार हुनुहुन्थ्यो र कहाँ जानुभयो भनेर हामी खोज्दै खोज्दै उहाँको श्रीमान भएको ठाउँमा पुगेका थियौँ र उहाँ त्यहाँबाट पनि कतै हिँडिसक्नु भएको रहेछ त्यो दिन छुट्टी भएको कारणले, र त्यो बेला ताप्लेजुङमा लाइन नभएको कारणले उहाँको फोन पनि स्विच अफ थियो, हामीले सम्पर्क गर्न सकेनौँ, निकै बेर पर्खिँदा पनि सम्पर्क नभइसके पछाडि ऋतु हात फर्केका थियौँ, पछि उहाँ उक्त ठाउँमा फेरि जानुभएछ र आएको थियो भन्ने खालको कुरा आइसके पछाडि उहाँ सम्पर्कमा आउनुभयो, यतिखेर उहाँले सम्पर्कमा आइसके पछाडि हामीलाई भेट्न आउनु भएको छ, उहाँले जुन प्रब्लम
सुन्नुभयो, त्यसको फेस गर्नको लागि आउनु भएको छ। हामी उहाँ दुईजनासँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बहिनीको भिडियो पहिले तपाईँहरूले हेरिसक्नु भएको छ, उहाँको गुनासोहरू पीडाहरू सुनाइसकेको छौँ। अब उहाँको श्रीमान आइसके पछाडि उहाँ के भन्नुहुन्छ यस विषयमा कुराकानी गर्नेछौँ। दुवैजना नमस्ते ल। नमस्ते, म सीता बहिनीबाट सुरु गरेँ। बहिनी, अब श्रीमान फर्किनु भयो, कस्तो लागिरहेछ? राम्रो लागिरहेछ, राम्रो लागिरहेछ, खुसी लागिरहेछ। अनि खुसी त देखिँदैन त अनुहारमा? खुसी नै छु। खुसी नै हुनुहुन्छ नि, त्यत्रो टाढा जानुभयो खोज्नुको लागि, होइन? कस्तो लागेको थियो, भेटिन्छ भेटिँदैन? त्यो बेला अब भेटिएन, भेटिन्छ जस्तो लागेको थियो, भेटिन्छ जस्तो लागेको थियो, तर भेटिएन, खाली हात फिर्नु पर्यो नि, होइन? अनि के भन्नुभयो पछि सम्पर्कमा आएर भाइले? कहाँ छौ, यता आएको थियो अरे भन्नुभयो। अनि बहिनीले सोद्धा चाहिँ कहाँ हुनुहुन्थ्यो अरे भाइ चाहिँ? बजार गएको थियो भन्नुभयो। बजार? अनि तपाईँ पनि बजारमै बस्नु भएको थियो होइन? बजारमै थिएँ, तर उताको खोइ के बजार भन्ने ठाउँमा, अर्को बजारमा। ए, अनि यत्रो दिन किन सम्पर्कमा आउनु भएन भनेर सोध्नु भएन? सोधेको गरिराखेको थिएँ भन्नुभयो, तर मेरो मोबाइलमा चाहिँ आएको थिएन। ए, बहिनीको मोबाइलमा आएको थिएन। ठिक छ, म अब बहिनीको कुराहरू अलरेडी राखेको छु, भाइको कुरा। नमस्ते भाइ। नमस्ते। जस्तो भाइ होइन, अब त्यो दिन हामी बहिनीसँग गयौँ तपाईँको गाउँमा, होइन, तपाईँ बसेको ठाउँमा। तपाईँ कहाँ जानुभएको थियो एक्ज्याक्टली भन्नु त? म खासमा चाहिँ मेरो काम नभएर चाहिँ म अलिमाथि सिमा बजारदेखि अलिमाथितिर घुम्नु गएको थिएँ। त्यो दिन यसो निस्केको थिएँ, त्यही भएर त्यतिखेर आउनुभएछ, तर म तपाईँहरूलाई भेटिनँ, त्यही भएर चाहिँ मलाई थाहा पनि थिएन तपाईँहरू आउनुहुन्छ भनेर। आउनुहुन्छ भनेको भए अब म त्यसरी हिँड्ने मान्छे नै होइन, अब थाहा भएको भए अब किन भाग्नु भन्नु त, होइन, तपाईँहरूसँग अनि उसँग किन भाग्नु, किन कन्ट्याक्ट दिनुहुन्नु कन्ट्याक्ट भइरहेको थियो। तर बहिनीले त गुनासो पोखिन् नि, जस्तो मलाई मेरो श्रीमान चाहिँ यस्तो यस्तो भएको कारणले चाहिँ अहिलेसम्म सम्पर्क हुनुहुन्न, बच्चा पनि हेर्दैन। तपाईँले बच्चा हेर्नुहुन्न? बच्चा अहिलेसम्म हेरिरहेको थिएँ मैले, कस्तो हेरिरहेको थिएँ भन्दाखेरि अब कस्तो भने मैले अहिलेसम्म खर्चहरू प्राय गरिरहेको थिएँ। अब गर्नु चाहिँ अब खासै अब त्यति धेरै त गरिनँ गर्नु त, होइन, खर्च तर तर पनि मैले गर्नु चाहिँ गरिरहेको थिएँ। खर्चहरू फेरि पठाइदिनु भनिरहेको थिएँ, मैले पठाइदिनुकै लागि गर्दै थिएँ। तर त्यहाँनिर समस्या चाहिँ अब के भने पैसाको अलिक त्यहाँनिर अब कम्पनीमै समस्या भएर चाहिँ अहिले पठाउनु सकिरहेको थिइनँ मैले, त्यही भएर चाहिँ। कम्पनीबाट पैसा आउँदैन कि? कम्पनीबाट अलिक कस्तो हो भने अब महिना मरेकै बेला चाहिँ अलि नआउने, जस मेरो काम गरेको महिना नपुगे न पछाडि, अब महिना पुगेको 15-16 दिन पछाडि आउने कहिलेकाहीँ, तर त्यो कहिलेकाहीँ पनि नआउने क्या। अब त्यो जस्तो भाइहरूले त्यहाँ पैसा उठाएर बाइक किन्नु भएको रहेछ। बाइक चाहिँ कस्तो भयो भने अब बाइक चाहिँ अब सबैजना साथीहरू भयो, होइन, 6-7 साथी भयो। साथी भएपछि अलिक सामान्य खालको एउटा थोरै यसो सिक्नुको लागि हामीले थोरै थोरै गरेर सिक्यौँ। उनीहरूले त्यतिखेर चाहिँ बाइक किन्ने भन्दाखेरि चाहिँ साउले थोरै पैसा लगाइदिनु भयो, अनि त्यसरी नै सिक्नको लागि जस्तो, होइन, अब बहिनीको आरोप के थियो भने नानी हेर्नुहुन्न, मलाई पनि खर्च दिनुहुन्न भनेर भन्नुभयो। भाइले चाहिँ करिब त्यहाँनिर 16-17 हजार रुपियाँ कमाउनु हुँदो रहेछ, होइन? हजुर हजुर। किन हेर्नु नहेर्नुको कारण चाहिँ के हो? यसरी पीडा उहाँले पोख्नुभयो मिडियामा? यस्तो 16-17 हजार कमाउनु त कमाउँथेँ म, तर कहिलेकाहीँ अब खानु नै पर्थ्यो, त्यहीँ अब खानुपर्छ। खाँदाखेरि अब अलिअलि 3-4 हजार लागिहाल्छ त्यहीँ खाँदामा त महिनामा। अनि त्यहाँदेखि अब आदि कोहीलाई कोही यता पठायो, कोही अब पहिला मेरो ऋण पनि पैसा चाहिँ ऋण पनि थियो मेरो, के अरे त्यहीँ अलिअलि पहिले चलाएको थियो मैले। कति चलाउनु भएको थियो? त्यस्तो अब खासै धेरै त थिएन, यसो थोरै थोरै थियो, अब 15-16 हजारमा गर्दा पनि। अब 16 हजारमा ल 5,000 श्रीमतीलाई र बच्चालाई पठाइदिएको त कमसेकम ऊ यतिखेर यसरी मिडियामा त आउनु पर्ने थिएन नि, होइन र? थिएन त, तर मैले पठाउनु है भनिरहेको थिएँ भन्नु चाहिँ, होइन, अब कस्तो भयो भने अब अस्ति नै मैले एकचोटि पठाउनु खोजिरहेको थिएँ, त्यतिखेर पठाउनु खोज्दाखेरि चाहिँ अब के भयो भने अब त्यो
जस त्यहाँको अब कम्पनी डुब्यो, अहिलेको फाइन परेको छ अनि 2-3 लाख फाइन परेको छ, त्यही भएर अहिले अलिक पैसा नहुने भयो भन्नुभयो। मैले त्यतिखेर 10,000 उसले 10,000 पठाइदिनु भन्नुभएको थियो, त्यतिखेर मैले ल 10,000 पठाइदिन्छु यताउता भन्दाखेरि अब उसले मैले 10,000 गर्नु खोजेको, मैले मागेको पनि सानो मागेको पनि, अहिले 10,000 छैन, अब अहिले पैसा अब अहिले कुरै नगर्दा हुन्छ एक दुई दिन, यस्तो यस्तो भएको छ कम्पनीमा, त्यही भएर अलिक पछाडि म गर्छु भन्ने कुरा भयो। जस्तो भाइ वैशाखमा घर जानुभयो, साउनमा पनि छुट्टी मिलेछ, साउनमा चाहिँ किन जानुभयो? साउनमा चाहिँ अब कस्तो भयो भने धेरै दिन छुट्टी भएन, त्यही भएर अलिक घर अनि बहिनीलाई भेट्नुको लागि धेरै इनफ डे चाहिन्छ र इनफ डे त चाहिँदैन, देखाउनु मात्र जाँदैन, वैशाखमा नि अनुहार मात्र देखाएर आएको होइन, बसेर आएको। म कति दिन बस्नु? म एक दिन, एक दिन ससुराली बिताउनु हो बहिनी, बिताउनु वैशाखमा बिताउनु, साउनमा चाहिँ छुट्टी हुँदा बिताउनु भएन, आउनु भएन, कहाँ जानुभयो भाइ? साउनमा त म गइनँ, घर घरै जानु होइन, हजुर हजुर म घर जानु, म यहीँ बजारसम्म आएँ त्यतिकै, अनि यसो एक दुईवटा भन्नुभयो मेरो छुट्टी थियो भनेर, हजुर भन्नुभयो बहिनीलाई छुट्टी थियो भनेर। साउनमा चाहिँ अब त्यो यता तर हामी काम गर्न आउँथ्यौँ, काम गर्न आएको त्यतैबाट हामी त्यतैबाट भन्नु नहेर्नु एउटै हेर्ने र होइन, मैले हेरिरहेको छु उसलाई, अब अहिले अब पनि हेर्छु भनेर मैले। हो बहिनी हेर्दै हुनुहुन्छ? अस्ति तपाईँको कुरा रेकर्डहरू छ सबै, अस्ति के भन्नुभएको भने उठाउनु हुँदैन थियो कि हेर्नु भनेर, अरू अरूसँग फोन नबोल्नु हुन्थ्यो कि क्या, बेलुका बेलुका वेटिङ साह्रो बोल्दिनँ थिएँ, जस अब कुनै कोही साथीहरू हुन्थ्यो त्यस्तै, अब म कति लगभग म काम गर्थेँ कति, अब 6 बजी छुट्टी हुन्थ्यो, 6 बजी छुट्टी भएपछि म त्यहाँदेखि फेरि ओटी काम गर्थेँ, ओटी काम 10 बजीसम्म गर्थेँ, अनि 10 बजीदेखि अनि 11 बजीसम्म म बस्थेँ त्यहाँदेखि, अनि म सुतिहाल्थेँ पहिले। ओटी गरेर कति हुन्छ तर हामी बेसिकको मात्र कुरा गरौँ, किनभने अहिले नानी छ, नानी बिरामी हुन्छ, भोकाउँछ पाहाडको ठाउँमा होइन, एक्लै दुक्लै हुनुहुन्छ, कति भोक लाग्ला हेर्नु त पऱ्यो नि, जिम्मेवारी त तपाईँको हो नि होइन, किनभने तपाईँ दुईजना मिलेर चाहिँ त्यो नानी जन्मेको, त्यो नानीको दोष त छैन नि त, छैन। अनि उहाँहरूलाई बिहे दर्ता गरिदिनुहुन्छ गर्नुहुन्न? म गरिदिन्छु, मैले पहिले पनि गरिदिन्छु नि भनेको। ठिक छ, अब यो भिडियोमा भन्नु कहिलेसम्म गरिदिनुहुन्छ? भिडियोमा म अबको 1 हप्तासम्म गरिदिन्छु, 1 हप्ताभित्रमा गरिदिइसक्नुहुन्छ? काममा पनि जाने होला फेरि, काममा पैसा अड्किन्छ नत्र, त्यहाँ पैसा त आवश्यक त, मेन कुरो हरेक कुरामा पैसा चाहिन्छ, तपाईँले नागरिकता बनाउनु होस् चाहे जन्मदाता बनाउनु दिनु त पर्यो नि त होइन, हजुर काममा त जानुपर्छ, काम नगरे त हुँदैन, काममा जानुपर्छ। भाइको परिवारलाई त थाहा छ नि होइन, बहिनीसँग छ भनेर थाहा छ, के भन्नुहुन्छ भाइको परिवारको रेस्पोन्स के छ? रेस्पोन्स त अब त्यही हो, मैले नि भनिरहेको छु घर परिवारमा नि, अब यसरी जन्मदाताहरू यसरी बनाइदिनुपर्छ भनिरहेको छु, त्यो भन्दाखेरि अब सबैजना यता म उतै आउँछु भनेको थिएँ, अनि आइजान त अब यताबाट बनाउनु भने कि त काम गरेकै ठाउँमा लानु मिल्छ मिल्दैन? काम गरेकै ठाउँमा लानु त मिल्छ मिल्दैन, त जाने पनि काम गरेको ठाउँमा त नजाने, अब उसले घर पनि त लानुपर्छ होला नि, जहिले जहिले बाहिरै राखेर त हुँदैन, के छ विचार? हुन्छ, उसलाई म जहाँ लगेर भए पनि गर्छु भनेर मैले भनेको छु, अनि पहिलेदेखि नै मैले भनेकै हो जहाँ लगेर, तर व्यवहारमा देखिएन नि त भाइ, यसरी सम्पर्कविहीन भएको मान्छे म गर्छु त भन्ने तर गर्दै नगर्ने, नेपाली नेता जस्तै ठ्याक्कै बोल्ने एउटा काम नगर्ने क्या होइन। अब मेरो पनि अब जस अब ऋणले गर्दा चाहिँ म उसको तिम्रो सिचुएसन म बुझ्छु, तिमी सानो छौ, उमेर भर्खर 20 वर्ष त हुँदो रहेछ, नहुनु गल्ती भइगयो होइन, दुईजना तर्फबाट गल्ती भएको छ नि फेरि, हो कि होइन, छ कि छैन बहिनी? हो नि, अब यो गल्तीलाई सुधार्नु मोस्ट इम्पोर्टेन्ट हो। अहिलेसम्म भाइले सिन्दुर पोतै गरिदिएको रहेन रहेछ होइन, ठिक छ, अहिले हामी मिडियामा हाम्रो तर्फबाट है सिन्दुर पोतै गरिदिन्छौँ, अनि दुईजनालाई बधाई दिन्छौँ उहाँहरूको जिन्दगीको सफलताको, अब जे जस्तो भयो हामी सुरुवातको लागि उहाँहरूलाई बधाई दिन्छौँ।
अब उपरान्त यहाँदेखि गल्ती नहोस् भाइको पनि बहिनीको पनि, होइन? ठिक छ, हुन्छ हुन्छ। अनि भाइले हेर्नु पऱ्यो है त, जम्मा कति 16,000 मैले बेसिक मात्र भने, ओटी त गर्दै रहेछ। एउटा छोरा मान्छे भइसकेपछि एउटा दायित्व हुन्छ क्या परिवार हेर्ने, हामी पनि हेर्छौँ, सेम भाइले पनि हेर्नु पऱ्यो। उमेर त सानै छ तर पनि बुझ्दै जानु पऱ्यो, एउटा बाउ भइसके पछाडि नि त्यतिको चाहिँ हुनुपर्छ क्या, बच्चा बच्चीलाई हेर्नु पऱ्यो। बिचरा अहिलेसम्म कतिजोड किनिदिएको छ लुगा बहिनीलाई? मैले लुगा किनिदिनु भनेर पैसा मात्रै पठाइदिएँ, पैसा चाहिँ लुगा चाहिँ बहिनीले त कति 5-6,000 कति मात्र पठाइदिएको छ भन्दै हुनुहुन्छ। त्यस्तै अगाडि अब त्यसरी पठाइदिएँ अनि पछाडि भेट्न जाँदा दिइहालिदिएँ। गिफ्टहरू दिनुभएको छ नि? गिफ्टहरू त त्यस्तो खासै गिफ्टहरू त आएको छ। म अलिकति पछाडि फर्केँ, लभ कोबाट सुरु भयो प्रपोज मायाप्रति? लभ त कसरी बस्यो, भाइबाट भयो कि बहिनीबाट भयो? कसकोबाट हो नला चाहिँ भनौँ न, कोबाट सुरु भयो मायाप्रतिको कुरा? त्यस्तै त्यस्तै बोल्दै जाँदा त्यस्तैबाट हो बहिनी। कसबाट प्रस्ताव कसले राख्यो सुरुमा? उहाँले नै राख्नु भइरहेको थियो हो भाइ, प्रस्ताव राख्यो हो? खै धेरै अगाडि कुरा हो, बिर्सेको होइन, मलाई त याद छ, म माथिनेरि गएको थिएँ मेरो माओलीमा, हो त्यहीँनेरि जाँदाखेरि नै भन्नुभएको। भाइ मातेर प्रपोज गरेको थियो भाइले? होइन, मातेर खोइ, मलाई चाहिँ त्यो त थाहा भएन, मातेको म त्यस्तो मातेर खाँदैन, जागरक्सहरू खाँदैन, होइन पछि पछि खाँदै, तर पहिले खाँदै साह्रो त्यस प्रपोज गरेको बिर्स्यौँ होइन। अनि कस्तो घर त भित्र घर ठिक छ, तिम्रो अब अवस्था के होला होइन, त्यो ठिकै छ। अब उहाँहरू अब वास्तवमा इन्टरकास्ट हुनुहुन्छ, उहाँहरूको लभ परेर अहिले चाहिँ उहाँहरूको एउटा सन्तान भइसकेको छ दर्शकबिन, त्यो नानीको। अब भाइले एक हप्ताभित्र नानीको जन्मदर्त, बहिनीको लागि विवाह दर्त गरिदिन्छु भनेर उहाँले भन्नुभएको छ, भन्नुभयो नि होइन? हजुर भन्नुहुन्छ, गर्नुहुन्छ नि? गर्नु भएन भने के गर्नु? गर्नु भएन भने, गरिनँ भने, होइन तपाईँले गर्नु भएन भने के गर्ने? मैले गरिनँ भने त्यस्तै अब जिल्ला प्रमाण हो यो, प्रमाण एक किसिमको, हजुर प्रमाण, अरू बेला देखितम हुन्थ्यो, ए लेखितम हुन्थ्यो, अब यो देखितम प्रमाण हो, थाहा छ? अब त भाइ पानी मुनि गए पनि त्यो एउटा हुन्छ नि बारुलाई कि अरिङ्गा, हामी त छोड्दैन, पानी मुनि पसे पनि छोड्दैन, आकाशमाथि गए पनि छोड्दैन, हामी त त्यस्तो बस्छौँ त, कडा मान्छे। हेरेको छ कि छैन, पहिले हेर्थ्यो भिडियोहरू? भिडियोहरू त अरू अरू चाहिँ हेर्थे, अरू अरू हेर्थे, भेटेकोहरू हेर्दैन होइन, तपाईँहरूको हाम्रो चाहिँ हेर्दैन थियो, तपाईँहरू चाहिँ देखेको थिएन, देखेको थिएन, जे भयो नि हाम्रो च्यानलहरू त हेर्थ्यो होला च्यानलमा। कस्तो लाग्थ्यो त्यो भेटेकोहरू देख्दा, के लाग्थ्यो? मेरो पनि यसरी काण्ड आउँछ जस्तो लाग्थ्यो कि लाग्दैन थियो? लाग्थ्यो त्यस्तो आउँछ कि यस्तो, त्यस्तो सोचाइ नै आएन होला होइन? होइन त्यस्तो आउँछ कि हुन्छ कि जस्तो लाग्थ्यो? होइन हुन्छ कि भन्दाखेरि अब त्यस्तो हुन्छ, अब हुन्छ त्यस्तै। बिचरा भाइ अक्क नभएको भएको छ दर्शकिन, अलिकति मैले भाइको माया प्रेमको कुरा चाहिँ मैले गर्नु चाहन्थेँ, अब भाइले पनि भन्नु होइन, बहिनीले चाहिँ अलिकति याद रहेछ प्रपोज गरेको होइन। गिफ्टहरू पनि दिनुभयो भाइले बहिनी? छैन, दिएको दिएको छैन, कसरी लक पर्यो त अनि बिना गिफ्ट? अनि गिफ्ट त तपाईँले ल्याइदिन्छु फोनमा, फोनमा भन्नुहुन्छ र बहिनीलाई ल्याइदिन्छु भनेर हो भने, भेट्नु आउँदाखेरि चाहिँ कोही कोही बेला भेट्नु आउनु भन्नु अनि त्यो, अनि किन भन्यो भने गिफ्ट दिन्छु भन्नुहुन्थ्यो तर दिने भन्थेन। के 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 ल्याइदिने योजना चाहिँ? अरू जे भए पनि भाइको आदत के हो भने नि, फोन नउठाउने क्या, फोन नउठाउने, सम्पर्कमा नआइदिने। त्यत्रो गर्दा पनि हामीले भाइलाई यतिसम्म सम्पर्क गऱ्यौँ कि जुन अहिले म खुलाउँदिनँ कहाँ कहाँबाट के गरियो भनेर होइन, ऊ तर भाइले कल हेरेर पनि सायद कल ब्याकै नगर्ने, नराम्रो बानी रहेछ नि भाइ होइन, कल ब्याक चाहिँ किन नगरेको? त्यस्तो होइन,
कहिलेकाहीँ म प्रायः म काममा पनि मोबाइल बोक्दिनँ नि त. होइन, काममा मोबाइल बोक्दिनँ, सुत्ने बेलामा त मोबाइल हेरिन्छ होइन, हेरिन्छ कि हेरिँदैन. हेरि यति धेरै कल लिस्ट आउँदा अब बहिनीकै पनि आएको थियो होला, कल ब्याक गरिन्थ्यो कहिले? गरिन्थ्यो, गर्थ्यो. अह, मेसेन्जरतिर पनि हेरेर छोड्नु, मेसेन्जर पनि हेरेर छोड्ने. ए, मैले उहाँलाई कुरा गर्दा हिजो होइन, उहाँले भन्नुभयो मेसेन्जरमा त कुरा भइरहेको थियो भने. अन्तिम पटक मेसेन्जरमा कहिले कुरा भएको थियो भन्नु त? अन्तिम पटक एक महिना अगाडि नै भएको थियो यो. त्यत्रो अगाडि होइन, अहिले हेर्दैन. मैले चाहिँ गरिरहेको छु, तर यहाँनिर छन् चाहिँ छ. दुई हप्ता अगाडि दुई हप्ता त होइन होला. दादा बहिनीले दुई हप्ता समथिङ कहिलेदेखि त हामीलाई सम्पर्क गरेको उहीलाई नै हामीलाई दुई तिन महिना. अब चाहिँ अब हिजो अस्ति दिन भयो नि त उयो तपाईँहरू आउनुभएको थियो, अब त ढ्याङ्ग्रो ठहर उयो भयो होला नि त यहाँ त डुङडुङ. होइन, अब कस्तो भयो नि, अब हामीले त धेरैलाई तल लगाएको छौँ भाइ, हिँड्नु नसक्ने पनि छ डरले थर कामीको. त्योभन्दा अगाडि चाहिँ त्योभन्दा दुई हप्ता अगाडि चाहिँ भइरहेको थियो है त. ल दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? बेगम गुरुङ भाइ र सीता बहिनीको विवाह हामीले गरिदिएका छौँ. तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य लेखिदिनु होला, र धेरैले हामीलाई थाहा छ हामीलाई नकारात्मक पनि कमेन्ट गर्नुहुन्छ होला, तर योभन्दा ठुलो उद्धार अरू केही पनि हुन सक्दैन. एकजना रुदै आएकी बहिनीको हामीले देखेर बेगम भाइसँग चाहिँ उहाँहरू पहिलेदेखि नै एकअर्काको रिलेसनमा हुनुहुन्थ्यो, बच्चा पनि भइसकेको छ, र यतिखेर लगभग देखितम तरिकाले यो प्रमाणको रूपमा हामीले यो भिडियो राखिरहेका छौँ. तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य लेख्नु होला. म अन्तिममा बहिनी र भाइलाई अन्तिम कुरा सोध्न चाहन्छु, केही छ भन्ने कुरा अन्तिममा? खासै त्यस्तो त केही छैन. अब बहिनीलाई के भन्नु छ? उसलाई पनि अब भन्न त खासै केही छैन, तर पनि अब श्रीमान श्रीमती भइसकेपछि मेरो पनि कुरा बुझिदियोस् भन्ने. भाइको समस्याहरू पनि बुझिदिनु पर्यो होइन. बहिनी केही छ? अबदेखि चाहिँ त्यस्तो नगर्नु. अलिक साह्रो प्रश्न. अबदेखि चाहिँ त्यस्तो कन्ट्याक्टमा सम्पर्क पनि नहुनु. अनि नानीहरूलाई हेर्नु, विधवा जन्मदाता नागरिकता बनाइदिनु, त्यति नै हो. सकिन्छ नि होइन, पुरा गर्न सकिन्छ नि? सकिन्छ. ठिक छ, मैले पनि भन्नुपर्ने कुरा यही हो, भाइले बहिनीको जन्म नानीको जन्म दर्ता बहिनीको बिहे दर्ता गरिदिनु, उसलाई नानी उसको जति हुन्छ खर्चहरू हेरिदिनु, बहिनीले पनि भाइलाई बढी टचर नदिने है, श्रीमान श्रीमतीमा टचर त हुन्छ तर पनि नदिनु भन्न चाहन्छु है. हस्, हाम्रो मिडिया टिमको तर्फबाट तिनजुरी अनलाइन टिभी, डेली नेपाल, पब्लिक पोस्ट, इटरी न्युज र एफडिसी एसडीबाट तपाईँहरूलाई नव जीवनको दाम्पत्य जीवनको तपाईँहरूलाई हार्दिक शुभकामना है. हस्, धन्यवाद.